नमस्ते, स्वागत छ सबैजनालाई आजको मेरो भिडियो में। म विकास श्रेष्ठ आज फेरि तपाईको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। आजको मेरो यो भिडियो के को बारेमा रहेको छ भनेर तपाईले यो स्क्रिनमा रहेको यो हिटर हेरेर नै बुझिसक्नुभयो होला। यो 2-in-1 रहेको छ। यो चाहिँ तपाईको हिटरको काम पनि गर्छ अनि यसले फ्यानको काम पनि गर्छ। जाडो महिनामा तपाईलाई हिटरको काम गर्छ अनि गर्मी महिनामा फ्यानको काम। अनि यो अलिकति लो बजेटमा राम्रो खालको हिटर अनि फ्यान रहेको छ जुन चाहिँ तपाईले मेरो नेपाली मार्केटमा अनि मेरो पसलमा सजिलै पाउन सक्नुहुन्छ। आजको यो भिडियोमा म तपाईलाई यसको अनबक्सिङ गरेर यसको प्राइस अनि यो कस्तो छ, किन्न हुन्छ कि हुन्न भनेर आजको यो भिडियोमा देखाउन जाँदै छु। त्यसको लागि मेरो यो भिडियो लास्टसम्म हेर्दिनु होला अनि मन परेमा लाइक, शेयर अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। सो आजको यो भिडियो सुरु गरौँ। सो अहिले देखिरहनु भएको छ स्क्रिनमा एलबी ब्रान्ड को यो हिटर अनि फ्यान 2-in-1 रहेको छ। यो म यो खोलेर देखाउन जाँदैछु। साइडमा आउँछु। सो डिजाइन यसको राम्रो छ। त्यसै गरी म तपाईलाई यो चलाएर देखाउन जाँदैछु। सो अहिले यहाँ 0 मा छ। यो फ्यानकोमा गर्नुभयो भने यसले फ्यानको काम गर्छ, चिसो हावा फ्याँक्छ यसबाट। अनि यसमा क्लिक गर्नुभयो भने यो घुम्छ। त्यसै गरी अब यो स्विचलाई हेर्न सक्नुहुन्छ। यो स्विचलाई 1 मा गर्यो भने यसले तातो हावा फ्याँक्छ। यो चाहिँ तपाईको $1000 वाटको रहेको छ। अनि यो 2 मा हान्नुभयो भने यो 2000 वाटको हुनेछ। तातो त्यो अनुसारले नै तपाईको बढ्छ यसरी। अनि एउटा सानो खालको मिडियम खालको रुममा चाहिँ यो हिटरले चाहिँ अलि राम्रो काम गर्छ। अलि ठुलो खालकोमा चाहिँ त्यस्तो राम्रो छैन, तर पनि सानो एउटा ठिक्क खालको रुममा चाहिँ यसले अलि तातो हावा नै दिन्छ, जुन चाहिँ मैले यो युज गरेपछि चाहिँ मलाई त्यसको चाहिँ राम्रो लागेको छ। त्यसै गरी प्राइसको कुरा गर्नुहुन्छ भने यो चाहिँ लगभग 1500 सम्म तपाईले पाउन सक्नुहुन्छ। अनि अलिअलि डिस्काउन्ट पनि कुनै ठाउँमा पाउन सक्नुहुन्छ अनि मेरो पसलमा पनि पाउन सक्नुहुन्छ। ओभरअल प्राइस अनि यसको क्वालिटी, यसको लुक्सहरु सबैको कुरा गर्नुहुन्छ भने एउटा राम्रो खालको हिटर या भनौं फ्यान रहेको छ जुन चाहिँ तपाईले विन्टर अनि समरमा दुबै टाइममा युज गर्न सक्नुहुन्छ। त्यसै गरी यसको क्वालिटी, जस्तो तपाईको यो हिटर युज गर्दाखेरि मैले फर्स्टमा धेरैजनाले क्वेशन पनि गर्नुभएको थियो अनि मलाई पनि फिल लागेको थियो। यो प्लास्टिकको भएको कारणले गर्दाखेरि यो तातिन्छ कि तातिँदैन साइडहरुमा भन्दाखेरि यो तातिने चाहिँ तातिँदैन। तपाईको यो ब्ल्याक खालको देखिरहनु भएको यहाँ चाहिँ अलिकति तातिन्छ। तपाईले यो बालिसकेपछि तपाईले यहाँ छुँदाखेरि तपाईलाई पोल्छ, यहाँ छुनु हुँदैन। तर माथि माथि मैले धेरै समयसम्म यो यूज गरिसकेपछि पनि यो तातेको हुँदैन। त्यसैगरी यहाँबाट तपाईको हावा आउँछ, चिसो हावा, जुन चाहिँ तपाईले कहिले पनि यहाँ पानीहरु हाल्नु हुँदैन, मिस्टेकली पनि, नर्मली सबैलाई थाहा भएको कुरा हो। त्यसैगरी यहाँ यो छोप्नु चाहिँ हुँदैन, त्यसले गर्दाखेरि चाहिँ यो अलि बिग्रिन सक्छ। सो ओभरअल मलाई सोच्नुहुन्छ यो हिटर या भनौं फ्यान कस्तो छ भन्दाखेरि यो मलाई चाहिँ राम्रो लागेको छ अनि किन्दाखेरि तपाईलाई यो फाइदा नै हुन्छ। तपाईले मार्केटमा यो बाहेकको पनि अरू हिटरहरू पाउन सक्नुहुन्छ जुन चाहिँ तपाईले यो भन्दा कम रेन्जमा पनि पाउन सक्नुहुन्छ अनि कुनै कुनै यो भन्दा बेसी पनि छ। तर यो ओभरअल 1000, 1500, 2000 मध्येमा चाहिँ यो चाहिँ अलिकति राम्रो खालको हिटर या फ्यान रहेको छ जुन चाहिँ किन्नु भयो भने तपाईलाई एकदम राम्रो हुनेछ। सो आजको यो भिडियोको लागि यति नै। म फ्युचरमा अझै राम्रो भिडियोहरू अनि अझै इन्ट्रेस्टिङ अनि नलेजेबल भिडियोहरू लिएर आउने छु। त्यसको लागि चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, मलाई सपोर्ट गर्नु होला अनि लाइक, शेयर अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। धन्यवाद।